समादरणीय दर्शकवृन्द, श्रावण शुक्ल पूर्णिमा ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमाको अत्यन्त पावन दिन नजिकै आइरहेको छ। त्यसैले यस सम्बन्धमा विशेष चर्चा गर्ने अनुमति चाहन्छु। श्रावण शुक्ल पूर्णिमा जो हो त्यसलाई ऋषि तर्पणी भनिन्छ। ऋषि भनेका को हुन् त भन्दा यिनलाई सम्झेर श्रद्धा प्रकट गर्नुपर्ने शास्त्रीय मत रहेको छ। वास्तवमा ऋषि भनेका हाम्रा पूर्वज मूलहरू हुन्। उनबाट नै यो मूल्यवान जीवन हामीले प्राप्त गरेका छौँ। त्यसैले उनलाई सम्झना गर्नु वास्तवमा सभ्यताको सूचक मानिन्छ। ऋषि धेरै छन्, तर अहिले मान्ने ऋषिहरूमा ती सप्त ऋषिहरू जो वैवस्वत मनुको पालाका थिए तिनलाई सम्झनुपर्ने हुन्छ। जस्तै कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ। यी ऋषिहरूलाई सप्त ऋषि भनिन्छ। यिनलाई तर्पण दिनुपर्ने विशेष दिन हो ऋषि तर्पणी, श्रावण शुक्ल पूर्णिमा। त्यसैले यो दिनलाई ऋषि तर्पणी भनिएको हो। यस दिनमा विशेष गरेर तागाधारीहरू जसले जनै धारण गर्दछन् उनीहरूले आफ्नो जीवन र कर्मको प्रतीकको रूपमा नूतन यज्ञोपवीत धारण गर्ने दिन भएको कारणले गर्दा यही यज्ञोपवीतलाई नेपाली भाषामा जनै भनिएकोले जनै पूर्णिमा भनिएको हो। यज्ञोपवीत वैदिक संस्कृतिमा बडो महत्त्वपूर्ण मानिन्छ। यो वास्तवमा संस्कार हो। वास्तवमा कुनै पनि मानिस जन्मदा शूद्र भएर जन्मिएको हुन्छ र कर्मले ऊ द्विज हुन्छ। त्यसैले जातीयताको आधारमा कोही पनि ठुलो र सानो भनेर गणना गर्नु हुँदैन। जसमा संस्कार हुन्छ, जसमा संस्कारित व्यवहार हुन्छ, वास्तवमा ऊ उच्च जातिको हुन्छ। मानवको बीचमा जातको विभाजन गर्नु राम्रो होइन। वैदिक कालमा जातको विभाजन थिएन। सबै समान थिए। सबैलाई समान रूपमा विश्लेषण गरिन्थ्यो। हो, त्यसलाई पनि सम्झाउने दिन हो ऋषि तर्पणी। वेदले मानवले गर्नुपर्ने विविध संस्कारहरूमध्ये उपनयन संस्कारलाई पनि महत्त्व दिएको छ। आचारवान, धर्मपरायण बनाउँछ उपनयन संस्कारले। जसले उपनयन गरेको हुन्छ उसले यो जनै धारण गर्दछ। जनैमा ब्रह्मा, विष्णु, महेश्वर र गायत्रीको स्वरूप पाइन्छ। यो जनैलाई ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकको रूपमा मान्ने गरिएको पाइन्छ। यस सम्बन्धमा शास्त्रको भनाइरहेको छ, ब्रह्मणोत्पादितं सूत्रं विष्णुना त्रिगुणीकृतं कृतो ग्रन्थिस्त्रिनेत्रेण गायत्र्यां चाभिमन्त्रितं भनिएको छ। अर्थात् ब्रह्माजीले उत्पादन गर्नुभएको अनि भगवान श्री विष्णुले 3 भाग लगाउनु भएको र शिवले ग्रन्थि बनाउनु भएको यो यज्ञोपवीतलाई गायत्री मन्त्रले अभिमन्त्रण गरेर धारण गर्नुपर्दछ। जनैमा जुन शिखा रहेको हुन्छ र एउटा जनैमा विशेष गरेर 3वटा डोराहरू हुन्छन् र त्यो 3वटा डोराभित्र पनि 9वटा तन्तुहरू हुन्छन्। 9वटा तन्तु मिलेर एक डोरा हुन्छ। अनि त्यस्तो एक डोरा 3वटा बनाएर जम्मा 27 सूत्रहरू हुन्छ एउटा जनैमा। अनि जोडी जनै 2 शिखा भएको जोडी जनै धारण गर्ने गरिन्छ। यो जनैमा 54वटा तन्तुहरू हुन्छन्। यसलाई शास्त्रमा यसरी वर्णन गरिएको पाइन्छ, तत्रयं त्रिरावृत्तं तत्रयं यद्वयं तथा यज्ञोपवीतमित्याहुः इति बौद्धाय अनुब्रवीत्।
अर्थात् बौद्धायनले 3वटा धागोलाई एकत्रित गरेर बाटेर त्यसलाई एउटै बनाएर त्यसलाई पनि 3वटा बनाई पट्याएर अनि एकत्रित गरेर बाटिएको एक जोडीलाई नै बौद्धायनको मतमा यज्ञोपवीत भनिएको छ। यस्तो यज्ञोपवीतलाई तामाको कर्म पात्रमा राखेर गायत्रीको पूजन आवाहन गरेर रुद्राभिषेक एवं गायत्री मन्त्रद्वारा अभिमन्त्रित गरेपछि मात्र यसलाई धारण गर्नुपर्दछ। यज्ञोपवीतको शाब्दिक अर्थ हुन्छ यज्ञेन, यज्ञद्वारा वा पूजाद्वारा उपवीत यानि पवित्र गरिएको। यस्तो यज्ञद्वारा पवित्र गरिएको जनैलाई धारण गर्नाले व्यक्तिको जीवनमा ओज ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ र यो जनै धारण गर्दा देब्रेपट्टि घाँटीबाट दायाँतिर पाखुरा मुनि भुँडीसम्म लर्काएर लगाइन्छ। यस्तो पवित्र मानिएको जनै कहिले फेर्ने भन्ने सम्बन्धमा पनि शास्त्रीय निर्देश रहेको पाइन्छ। शास्त्रमा भनिएको छ सुतके मृतके चैव गति मास चतुष्टय नवयज्ञो पवितानि धृत्वा जीर्णान निसन्त्यजित भनिएको छ। अर्थात् सुतक, आशोचपदा अनि जन्मसूतक अर्थात् मृत्यु सूचकमा र 4 महिना बितेपछि त्यो जनै फेर्नु पर्दछ। यसरी नूतन यज्ञोपवीत हरेक वर्ष धारण गर्ने दिन चाहिँ श्रावण शुक्ल पूर्णिमा हो। यो पूर्णिमामा यज्ञोपवीत अभिमन्त्रित यज्ञोपवीत धारण गर्दा शक्ति प्राप्त हुन्छ। कुन शक्ति त भन्दा यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजम्। अर्थात् यो झनै परम पवित्र छ र यसलाई सबैभन्दा पहिले स्वयं सृष्टिकर्ता ब्रह्माजीले बनाउनु भयो। यो धारण गर्नाले आयु वृद्धि हुने, ऐश्वर्य पनि बढ्ने, शक्ति प्राप्त हुने भन्ने कामनाले यो जनै धारण गरिन्छ र यो जनै धारण गर्दा गायत्री मातालाई किन पूजा गर्ने त भन्दा गायत्री माता कस्तो हुनुहुन्छ त भन्दा सर्ववेद सारभूता गायत्रास्तु समर्चना आदिशक्तिम उपासन्ति गायत्री वेदमातरम। अर्थात् सबै वेदको सार भएकी गायत्री माता जो हुनुहुन्छ उहाँको उपासना गरेर लगाइएको यो जनैमा त्यो किसिमको शक्ति प्राप्त हुन्छ भन्ने कुरा बताइएको छ। यस्ती परम यशस्वी महाशक्ति स्वरूपिणी गायत्री माताको ध्यान गर्नुको लागि पनि जनै धारण गर्नुपर्ने कुरा बताइएको छ र यसरी लगाइएको जनैबाट शक्ति प्राप्त हुन्छ भनिएको छ। त्यसैले यो जनै धारण गर्ने पवित्र दिन भएकोले यसलाई जनै पूर्णिमा भनिएको र यस दिन ऋषिहरूलाई सम्झनुपर्ने, तर्पण गर्नुपर्ने भएकोले ऋषि तर्पणी भनिएको र यही दिनको अर्को विशेषता हो। अर्थात् श्रावण शुक्ल पूर्णिमाको अर्को विशेषता हो रक्षाबन्धन। रक्षायै बन्धनम अर्थात् कल्याणको लागि बाँधिने सूत्रको नाम नै रक्षाबन्धन। पौराणिक कालमा एकपटक देवता र दानवको बीचमा जब लडाईँ भएको थियो तब बलि राजाले इन्द्रलाई देवलोकबाट हटाएर स्वयं आफै राजा बने। बलि राजा इन्द्र पातालमा पुगे। यस्तो अवस्था देखेर इन्द्रायणीले इन्द्रलाई रक्षाबन्धन बाँधिदिन्। शत्रुहरूले जित्न नसक्ने अद्वितीय शक्ति उनमा प्राप्त भयो र उनले फेरि दानवहरूलाई हटाए र उनी शक्तिवन्त बने। त्यसैले इन्द्रको जस्तो शक्ति प्राप्त गर्ने काम रक्षाबन्धनबाट हुन्छ भनिएको छ। त्यसैले रक्षाबन्धन गर्दा वाचन गर्नुपर्ने श्लोकको सम्बन्धमा पनि भविष्य पुराणमा बताइएको छ। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबन्धामि रक्षेमा चलमा चल। अर्थात् जुन डोरो दानव राजा बलि
समेत जुन डोरोको कारणले गर्दा बाँधिएका थिए। यो रक्षा सूत्र हो र यो रक्षा सूत्र धारण गरेमा शक्ति प्राप्त हुन्छ र दानवहरूलाई समेत जित्न सकिन्छ भन्ने विश्वास गरिन्छ। त्यसैले श्रावण शुक्ल पूर्णिमाको दिन तागाधारीहरूले नयाँ एक यो पवित्र धारण गर्छन् भने सम्पूर्ण जातिहरूले रक्षाबन्धन गर्दछन्। रक्षाबन्धन आत्मकल्याणको एउटा माध्यम मानिएको छ। यही श्रावण शुक्ल पूर्णिमाकै दिन विशेष गरेर पशुपतिनाथको मन्दिरमा अनि ललितपुरको कुम्भेश्वरमा र मणिचुरदह र सुवाको गोसाई कुण्ड जस्ता स्थानहरूमा स्नान दान गर्नेहरूको ठुलो मेला लाग्छ। त्यसको अतिरिक्त अन्य देवस्थलमा तीर्थस्थलमा पनि दर्शनार्थीहरूको भिड लागेको हुन्छ। दर्शकवृन्द, यस दिनलाई अर्को शब्दमा क्वाँटी पूर्णे पनि भनिन्छ। यो जनजिब्रोको भाषामा क्वाँटी खाने दिन भनिएको हो, किनभने बर्सातमा शरीर चिसिने भएको कारणले गर्दा शरीरमा ऊर्जा प्राप्ति गराउनको लागि पनि यो क्वाँटी खानु, गेडागुडी खानु अनि यसमा टुसा उमारेर जुन खाइएको हुन्छ त्यसले हामीमा एक प्रकारको शक्ति प्राप्त हुन्छ। त्यसैले पनि यो दिनलाई क्वाँटी पूर्णिमा पनि भनियो होला। जे होस्, यो एउटा हाम्रो संस्कृति हो। यो संस्कृतिले हामीलाई आत्मकल्याणको बाटो नै देखाउँछ र यस दिनसँग सम्बन्धित अर्को एउटा पक्ष पनि छ। नेवारी संस्कृतिमा ब्यान्जा नकेगु पर्व भनेर यो दिनलाई चिनाइन्छ। नेपाल भाषामा ब्यान्जाको अर्थ हुन्छ भ्यागुतालाई खुवाउने, नकेगु भनेको खुवाउने। त्यसैले विशेष गरेर नेवारी संस्कृतिमा किसान वर्गले भ्यागुतालाई खेतमा गएर पूजा गरेर क्वाँटीसहितको खानेकुरा अर्पण गरेर खाने गर्दछन्। वास्तवमा भ्यागुतो पर्यावरण संरक्षणको हिसाबमा पनि भ्यागुतोलाई जुन स्थान दिएको छ त्यो महत्त्वपूर्ण छ। भ्यागुतोलाई सर्पले खाइदिने भएकोले नाग पञ्चमीको दिन नागको पूजा गरेर खुसी गराएपछि त्यसको लगत्तै अर्थात् श्रावण शुक्ल पूर्णिमामा भ्यागुतोलाई पनि खुवाउने काम जुन गरिएको छ, यसले हाम्रो पर्यावरणसँग सम्बन्धित सन्दर्भ पनि उल्लेख हुन्छ। वास्तवमा भ्यागुतो जसले ट्यार गर्छ र त्यो ट्यार आवाजले इन्द्रले वर्षा गर्ने भएकोले किसानहरूको लागि भ्यागुतो प्रिय पनि मानिन्छ। त्यसैले उसलाई ब्यान्जा नकेगु पर्व भनेर श्रावण शुक्ल पूर्णिमामा खुवाउने काम गरिन्छ। त्यस्तै बौद्ध धर्मावलम्बीहरूको लागि पनि यो श्रावण शुक्ल पूर्णिमा महत्त्वपूर्ण मानिन्छ। यस दिन भगवान गौतम बुद्धले काम, क्रोध, लोभ, मोह आदिलाई जितेर आफ्नो तपस्याबाट सिद्धि प्राप्त गरेको खुसीमा पनि बौद्ध धर्मावलम्बीहरूले यो पूर्णिमा महत्त्वपूर्ण रूपमा मनाउँछन्। त्यसैले पनि श्रावण शुक्ल पूर्णिमा हिन्दू संस्कृतिमा मात्र नभएर बौद्ध संस्कृति अनि सबैको लागि महत्त्वपूर्ण मानिएको छ। यो हाम्रो परम्परा र संस्कृतिको वहन गरौँ र गौरवशाली हाम्रो संस्कृतिको संरक्षण गरौँ भन्ने आग्रहको साथमा आजको लागि बिदा हुन्छु। ओम सर्वे भवन्तु सुखिनः।